एकदम राम्रो छ, खुसी छौँ सबैजना होइन। लास्ट 3-4 महिनाको मेहनत अनि कन्टिन्युसली त्यो नन स्टप चाहिँ जुन हार्डवर्क सबैजनाले गरिरहेको थियो, प्रोबब्ली सेम प्याटर्नको टिम पनि थियो लास्टको 3-4 महिनामा। एन्ड एभ्री सिङ्गल इन्डिभिजुअल स्टेप्ड अप यो मुमेन्ट्सहरूको लागि, सानो मुमेन्ट्सहरू, चाहे त्यो वर्ल्ड क्रिकेट लिगको होस् जुन चाहिँ हामी जिम्बाब्वेमा गइरहेछौँ, र चाहे त्यो यो एसिया कपमा पुग्नुको होस् होइन। आई गेस इट्स अ ब्रिलियन्ट टिम एफर्ट। सबै इन्डिभिजुअल सबैजनाले स्टेप अप गरेर जुन तरिकाले आफ्नो आफ्नो रोलहरू चाहिँ आफ्नो तर्फबाट, चाहे त्यो म्यानेजमेन्ट होस्, प्लेयर होस् होइन, बिहाइन्ड द सिन जति पनि, चाहे क्यानका मेम्बर होस् होइन, सबैजनाले चाहिँ त्यो आफ्नो आफ्नो रोल खेलेर हामी यहाँ छौँ। यो एसिया कप चाहिँ नेपालले खेल्दैछ, फेरि अर्को कुरा बेन्चमार्कको, यसले चाहिँ नेपाली क्रिकेटलाई के अर्थ राख्छ, कति महत्त्वपूर्ण हुन्छ नेपाली क्रिकेटकै लागि? एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने हामी अहिलेसम्म यति टप लेभलको टिमसँग खेल्न पाएको छैनौँ। स्पेसली इन्डिया एन्ड पाकिस्तान हाम्रै ग्रुपमा छ होइन। सो हामी उहाँको ग्रुपमा पनि छौँ। फर्चुनेट हो हाम्रो सबैजनाको लागि। र जस्ट बिगिनिङ अफ क्रिकेट होइन, बिगिनिङ भन्दा पनि अब भनौँ न त्यो एउटा फेज पार गरेर अर्को फेजको एउटा बिगिनिङ छ, जुन चाहिँ हामी प्रोबेबली जहाँबाट हामी फर्केर फेरि हेर्न चाहन्नौँ, जहाँबाट हामी नेक्स्ट टर्ममा पुगेको आफूलाई हेर्न चाहन्छौँ सधैँभरिलाई। र एउटा लर्निङ हाम्रो लागि राम्रो हुनेछ, कसरी टप टिम्सहरूले आफूलाई प्रिपेयर गर्छ, कसरी हामी उहाँहरूबाट नलेजहरू चाहिँ गेन गर्न सक्छौँ। सही यु नेभर नो, क्रिकेट इज अ फनी गेम होइन। अब हामी आफ्नो पोटेन्सियलमा खेलिराख्यौँ भने हामी एकदम राम्रो क्रिकेट खेलेर अगाडि बढ्न सक्छौँ होइन। विन अर लुज हाम्रो हातमा हुँदैन, रिजल्ट हाम्रो हातमा हुँदैन। हामी जस्ट आफ्नो प्रोसेसहरूमा वर्क गरिराख्ने हो, पेसेन्स भएर एकदमै भनौँ न आफ्नो वर्कहरूमा मात्रै ध्यान दिनुपर्ने हुन्छ। र विन अर लुज भन्दा पनि अथवा कम्पिट गर्नुभन्दा पनि इट्स गोना बी ए ग्रेट मुमेन्ट फर अल अफ अस। एउटा प्राइड मुमेन्ट हुनेछ, हामी दुईवटा बिग नेसन्सहरूसँग त्यहाँ खेल्न पाउनेछौँ। र त्यहाँबाट चाहिँ अघि नै मैले भने जस्तै के चाहिँ उहाँहरूको प्याटर्न्सहरू हुन्छ, मैले जुन तरिकाले बुझेको छु अरू प्लेयरहरूले पनि त्यही अनुसारले बुझ्नेछन्। अब होइन, सबैजनाले एभ्री सिङ्गल इन्डिभिजुअल जो चाहिँ यो टिमको पार्ट छ, सबैजनाले कसरी त्यो रुटिनहरूदेखि भनौँ न त्यो रुटिनहरूलाई चेन्ज गरेर सायद हामी यहाँसम्म आइपुगेको छौँ। र यसपछिको बाँकीको जति रुटिनहरू छ त्यो पनि हामी बुझ्ने। आई गेस सबैजना आफ्नो रोलहरूसँग एकदम क्लियर छ होइन। अब सबैजनालाई थाहा नै छ के गर्नुपर्ने छ र कति इम्पोर्टेन्सहरू छ सबै कुराहरू। प्लस होम कन्डिसन्सहरू एकदम इफेक्ट गर्छ होइन यो गेमहरूमा। र जति हामीलाई नेपालको पिचेसहरूको बारेमा थाहा छ, स्पिन फ्रेन्डली हुँदा पनि अथवा क्विक हुँदा पनि अथवा ग्रास भए पनि नभए पनि हामीलाई जति थाहा छ, आई गेस अर्को टिमहरूलाई आएर त्यो अन्डरस्ट्यान्डिङहरू लिनु विकेटको आई थिङ्क एकदम समय लाग्ने हुनेछ। सो त्यो एउटा प्लस हाम्रो होम क्राउड होइन, होम क्राउडले गर्दा पनि एकदम म्यासिभ डिफ्रेन्स त्यो रोलहरू पनि खेल्छ गेममा। र जसले गर्दा यो सबै कुराहरू चाहिँ मिलेर आइरहेको छ, त्यो प्लानिङ्सहरूदेखि कोचिङहरूदेखि सबै कुराहरू चाहिँ आइरहेछ। त्यसले गर्दा चाहिँ पोजिटिभ रिजल्ट्सहरू पनि आइरहेछ। एकदम किनभने उहाँ चाहिँ हाम्रो टिमको सबभन्दा मुख्य अभियन्ता भनौँ न हामी होइन, सबभन्दा मुख्य रूपपात्र हाम्रो टिमको। उहाँले चाहिँ जुन तरिकाले प्लानिङहरू गरिराख्नु भएको छ, टिममा मोटिभेसनको जुन एउटा खाँचो हुन्छ कहिलेकाहीँ त्यो चाहिँ आफूले रोल प्ले गरिराख्नु भएको छ। प्लस धेरै एक्टिभिटिजहरू जुन चाहिँ हाम्रो टिमभित्र भइरहेको छ त्यो अरूलाई थाहा नहोला होइन। सो त्यो सानो कुराहरूले, सानो एफर्ट्सहरूले चाहिँ हामी यहाँसम्म आइपुगेको छ। मैले आफैले 2014मा नेपालले वर्ल्ड कप खेलेर आफै इन्सपायर भएर म क्रिकेट खेल्न थालेको थिएँ होइन। तर भनौँ न अब यो एउटा बिग मुमेन्ट हुनेवाला छ। त्यो मुमेन्टले गर्दा हामी इन्सपायर भयौँ। अब हामी भनौँ न अब सकेसम्म आफ्नो डेफिनेटली हामी आफ्नो राम्रो दिन चाहन्छौँ, जसले गर्दा चाहिँ आउने समयमा जति पनि युवा पिँढीहरू हुन्छ अथवा आउने जति पनि मोर एन्ड मोर जेनेरेसन हुन्छ, दे विल रिमेम्बर कि हामीले यस्तोसम्म कुराहरू गरेर भनौँ न त्यो नेपालले चाहिँ एसिया कप खेल्न पुगेको थियो। र अब सपना चाहिँ एसिया कप मात्रै होइन कि कन्टिन्युसली एसिया कप र वर्ल्ड कपहरू खेल्ने हुनेछ। आई गेस गड हेज बिन सो काइन्ड यो कुराहरूमा, किनभने एउटा म चाहिँ पर्सनली मान्छु कि भगवान्ले आफ्नो पात्रमा चाहिँ आफ्नो अवतारमा चाहिँ उहाँहरूलाई पठाएको होइन। अब जसरी यो एकदम दुःखहरूको क्षणहरू चाहिँ हुन्छ होइन सबैको बिचमा, सबैको माझमा, र क्रिकेटमा पनि त्यसरी नै चलिरहेको थियो। र तर भनौँ न उहाँहरूले कहिले पनि साथ छोड्नुहुन्न, जसले चाहिँ अघि नै मैले भने जस्तै एउटा बिग रोल चाहिँ प्ले गर्छ। जहिले पनि कुनै पनि होम क्राउडले एकदमै बिग रोल गर्छ होइन, प्ले गर्छ। र हिजोको दिन र आजको दिनमा भनौँ न कन्टिन्युसली हिजो साँझ 4-5 बजीसम्म हामीले आफैले हेर्दा चाहिँ पुरै स्टेडियम त्यति बेलासम्म पनि प्याक थियो। र अहिले पनि आज पनि गेम सकिए पनि यो प्राइज डिस्ट्रिब्युसन भएपछि पनि अहिले पनि क्राउडहरू चाहिँ म्यासिभ अमाउन्टमा यहाँ छ। सो दे डु डिजर्भ ए बिग राउन्ड अफ अप्लज। Thank you. That sounds pretty new. It's like walking into the unknowns, which we talk about. And the excitement will be to see how our boys stay present.
मेरे ख्याल से, sorry I'm mixing a little Hindi, but if that's No okay, problem, no problem. सबसे important जो dressing room से what I could understand is how much you are switched on for those battles, and it was evident. This game have happened over 2 days, so we got a combination of an experience of 150 overs match, but more importantly a feel of test match. So happy for the boys. We're happy for the boys and looking forward to this whole journey again. We exercised it the same way, more than my message. I think I wanted to ensure that I question them. What is important now? And the response was very clear that we need to just stay in present and think about how to get that last wicket when we come back here tomorrow, and then look forward to chasing whatever score is being put up for us to chase. So I said the mindset was very clear. That is what I enjoyed about the boys. The mindset was very clear. Not to prove the point, but the plan was definitely put him at number 3. That was definitely the plan. And he's a good cricketer. Look, Gulshan is growing, he's young. I know his fast bowling is somewhere where we also trying to make sure that he keeps on getting better. But it's a journey, right? Every time you play, you gain some experience. And then what you do with that experience is the most important thing. What Gulshan does is he reflects well. He reflects well what he has done well, and then he works on the areas that he needs to get better at. Today what you saw with Gulshan's batting, I think it was tremendous. To handle that pressure, and for a youngster to handle that pressure, he is showing some very good character. At the moment he is a good cricketer. Over the years, when he keeps on getting more and more exposure against some good sides, I expect him to become even a better cricketer. How do I explain? I mean, there are many definitions to our happy dressing room. That much I can say. There are many definitions to a happy dressing room. They are all determined to write a story for themselves, and for themselves together. I think they want to leave a very strong message to everyone in world cricket and to themselves, to their families, to their friends, to CAN Association, to the Nepal country, is that they belong. They belong. They are working very hard to keep on rewriting and developing their identity. And I'm very proud of them so far, whatever they have done. So we are in Asia Cup. So what does that mean to Nepali cricket? I think we will have to ask that question to our fans. What does it mean to Nepali cricketers is very well defined by our fans. I mean, I'm amazed. I mean, every time they also just raise the bar, You come here yesterday, you play the game. Now we came up with a plan. We wanted to win the toss. But then the game didn't finish. And there was so much of rain. But them to be there with umbrellas on for not just 10-15 minutes, for hours. I think we are trying to define what it means from the eyes of our fans. That is the way I would define it. Well, I'm only hearing it from you right now, so I'm not even aware of something like this is in place. But I think if everyone has understood, there were 10 countries, okay? 10 countries who came up with a dream, not even came up, that is not even the right word, came with a dream to this tournament. They are all working hard in their own countries. Then you reach to this place, this position, where two teams are fighting for that one spot. It's huge amount of stake, when you look at the price to qualify and play against a full member team. If there is something like this right now cooking up, I don't know, I don't want to comment, but I'm hoping and I'm praying that it is not true, number one thing. I keep saying this, we all love this game. When we loved this game, there was no, upside to it. जब हम बच्चे थे ना, I mean, I'll say this in Hindi. जब हम बच्चे थे ना, बैट और बॉल पकड़ते थे, तभी हम लोग ये नहीं सोचते थे कि कौन सा प्लेटफॉर्म मिल रहा है, हमको खेलना था, हमको एंजॉय करना था. आई थिंक दिस इज एग्जैक्टली दैट पोजीशन. अब ये बच्चे खेल रहे हैं, एंजॉय कर रहे हैं, उनको थोड़ा और एंजॉय करने दो, फुल मेंबर टीम के साथ भी एंजॉय करने दो, थोड़ा और उनको समझने दो कितना उन्होंने अचीव किया, कितना नहीं अचीव किया है. दे डिजर्व दिस प्लेटफॉर्म. होपफुली इट विल बी इन प्लेस. So again, we should dig into the history, right? I am someone who likes to learn a lot more from the fundamentals of the game. What I mean by that is, a lot of greats have created history in the past. I am a student of this game, and every time I actually dig into the history, I realize some teams, when they have become from good to great, there are very clear things which comes out. One is the players
getting the experience. In 3 months, these guys have got the experience of playing under pressure so far. And pressure of not just their own expectation, pressure of the whole nation's expectation. I think from here on, if they keep on getting platforms consistently, along with that, hopefully, we keep on getting support towards our infrastructure so that the players can enhance their skills and the exposure. I have said this before as well, that I'm very keen to look forward to having a Nepal A team as well. We have done it now so many times with the performance. New faces have stepped up. If they get a lot more exposure with one more team which can play and participate in the tournaments around, in few years time, I'm sure, we can hope and we can dream that we'll be one of the full member teams, and we are seen a lot more consistently every year. One day it will be great to see over here in TU a test match. That is something which even I dream now. Only 3 months here, but the kind of feel which you get on this ground with all the fans, you feel as if, there's something good about this ground. Hopefully one day we can play a test match here. I don't know. It's a good question. I don't know if we can get ODI series against them, because we have done well against the associate teams, right? Now it will come down to how much we are able to present our best skills, and I'm only talking about our best skills because the expectations challenges the mindset. So for me, if I'm visualizing and if I'm imagining right now a team playing against two big nations like India and Pakistan, the only thing which I want to enjoy from the dressing room along with them is how much they are present to those one ball battles, and at least they present their best skills which they know at the moment, their strengths. And if we are able to compete and if we are able to put up a good show in that match, hopefully we'll earn enough respect from these full member teams to get some of those bilateral series which you are looking for. Well, as much of time which I had, I can say that not only me, the whole support staff, we have been giving that time in pocket windows as well to develop them. Even going forward in a couple of weeks time, we are again back to Zimbabwe. So if you say in terms of development camps and all that, I don't think we have a lot of time even now. But like I said, Binod, who is our cricket manager, I speak to him a lot more regularly. And we both know the challenges in front of us. We both are very clear about the fact that we need some development camps, even when the team is going and playing and participating somewhere else. We need the Nepal A team, I'm saying it again and again, which can get the exposure around so that the bench strength keeps on getting better. And it's not just about men's cricket right now. I think what they have been able to do, we should think about the whole cricket in Nepal. The women's cricket, the under-19 cricket. Those are the areas where we need to now start putting up our plan and structure together. I was brought in here for one role, which is the head coach role with the team. But when it was discussed with me, it was very clear, the vision. And I think we are all now going to look forward to a vision about designing the structure, ensuring the development camps are in place, development plans in place, and hopefully getting some support from full member teams so we can grow these boys. Too early right now, right? I mean, emotions are so high today. At the moment, I need to go and celebrate at least for a couple of hours with the team. I think they deserve that, and I need to also relax my mind and probably enjoy that with them. Little bit of celebration. Thank you. Okay? Thank you. All right. Many Thank you, sir. congratulations. Thank you. Thank you. एकदम खुसी लागेको छैन जुन हिसाबले हामीले सोचेको थियौँ हैन त्यो टुर्नामेन्टको अगाडि नै सो सोचे जस्तो रिजल्ट पनि आयो एकदम खुसी लागेको छ र प्लस जुन हाम्रो प्रोसेस थियो त्यसलाई फलो गरेर एकदम राम्रोसँग प्रोसेसमा बिलिभ गरेर त्यसमा सबैजनाले डेलिभर गरेन सो एकदम खुसी लागेको छ रिजल्ट आएपछि एकदमै ठुलो छ हैन किनभने हामी सानदेखि नै अब जस्तो भनौँ न इन्डियाको गेम पाकिस्तानको गेम हेरिरहेको छौँ हैन इन्डिया पाकिस्तानसँग खेल्न भनेको एकदम ठुलो अपर्च्युनिटी हाम्रो लागि सँगसँगै अब भनौँ न त्यो प्लेटफर्ममा गएर इन्डिया पाकिस्तानसँग कम्पिट गर्न सो एकदम ठुलो कुरा हो सो एकदम प्राउड छु म एज अ क्याप्टन र पुरै टिमको एफर्टमा एकदम खुसी लागिरहेछ धेरै जस्तो 2 डेजहरू खेलेको छैन भने यो 2 डे फर्मेटमा थियो अलिकति सो सरले के भन्नुभएको थियो कि जति हुन्छ थट्सहरूलाई कन्ट्रोल गर्ने हैन किनभने 9 विकेट खसिसकेको थियो थट्सलाई कन्ट्रोल गरेर राति सुत्ने बेला कन्ट्रोल गरेर माइन्ड डाइभर्ट गरेर नेक्स्ट गेममा जाने हैन त्यो माइन्डसेट थियो सबैको किनभने धेरै सोच्न थाल्यो भने फेरि चाहिँ राति नै पुरै बिग्रिन सक्छ सो सरको सजेसन त्यो थियो सबैजना रिल्याक्स थियो हैन भोलि गेमको लागि विकेट हामीलाई थाहा थियो हैन कि बल टर्न पनि भइरहेको थियो लास्ट गेम पनि टुर्नामेन्टभरि त्यही विकेटमा खेलिरहेको छ भने एन्ड अफ द टुर्नामेन्ट अलिकति ब्रेक पनि हुन्छ विकेटहरू त्यही स्ट्राटेजीले गर्दा गुल्सनलाई टिममा लिएर आएको होइन अनि हामीलाई थाहा थियो कि उताबाट लेफ्ट आर्म स्पिनर आउँछ भनेर होइन अनि लेफ्ट आर्म स्पिनर राम्रो पनि गरिरहेको थियो सो त्यही थट प्रोसेस थियो कि लेफ्ट आर्म स्पिनरलाई ट्याकल गर्छ र मलाई के फिल हुन्छ एकदम आज एकदमै राम्रो इनिङ खेल्यो होइन गुल्सनले वान अफ द बेस्ट इनिङ मेरो आइसमा थियो एसिया कपको अर्थ नेपाली क्रिकेटलाई के राख्छ
महत्त्व कतिको छ यसको? एकदम महत्त्व छ किनभने अब चाहिँ सबैले चिन्छ होइन, सबैले चिन्छन् नेपालले पनि क्रिकेट खेल्छन् किनभने धेरै टाइम भइसक्यो होइन, 7-8 वर्ष नै भइसक्यो त्यो स्टेजमा नेपाललाई देखेको। सो अहिले अब भर्खर अब स्टार्टिङको मलाई यस्तो फिल हुन्छ, अब आउने वर्षमा अझै राम्रो हुन्छ जस्तो फिल हुन्छ। एकदमै इम्पोर्टेन्ट छ होइन किनभने त्यो त्यति बेलाको 2014 वर्ल्ड कपदेखि हामी सबैजना इन्सपायर भएको थियौँ, त्यति बेला पारस दाई ज्ञान दाई सबैलाई टिभीमा हेरेर इन्सपायर भएको सबैजना। सो अबको एसिया कपले पनि धेरैलाई नै इन्सपायर गर्छ, मलाई त्यस्तै फिल हुन्छ। सो त्यही अब त्यहाँ गएर कम्पिट गर्ने र राम्रो क्रिकेट खेल्यो भने चाहिँ सबैले चाहिँ रेकग्नाइज गर्छ, मलाई फिल हुन्छ त्यस्तो। एकदम राम्रो अपर्च्युनिटी हो किनभने राम्रो टिमहरूसँग खेल्यो भने सबैले हेर्छन् होइन, इन्डिया पाकिस्तानसँग गेम खेल्यो भने सबै पुरै वर्ल्डले हेर्छ। सो त्यहाँ गएर पर्फर्म गर्यो भने कम्पिट गर्यो भने सबैले वर्ल्डले चिन्छ र अपर्च्युनिटी छ सबै इन्डिभिजुअलको लागि कि त्यहाँ गएर पर्फर्म गर्ने र सबै फ्रेन्चाइजहरू लिगहरू भयो जति पनि भयो त्यहाँ पनि सबैले चान्स पाउँछ राम्रो गऱ्यो भने त्यहाँ। सो त्यही हो थट प्रोसेस। ड्रेसिङ रुममै अब सर मलाई क्लियर गरेर पठाउनु भयो थियो, अब तिम्रो जो रोल हो अब तिम्रो स्ट्रेन्थ हो त्योमा ब्याटिङ गर, म त्यही गरेर त्यही आफ्नो रोल निभाइरहेको थिएँ। ब्याट बल त ब्याट बल नै हो, अब जस्तो सिचुएसन भयो भने अब म त्यही गरिरहेको थिएँ। सरले भन्नुभएको थियो आफ्नो स्ट्रेन्थमा खेल्यो, मेरो स्ट्रेन्थ त्यही हो, अब पाएको बल हान्ने त्यही म गरिरहेको थिएँ। धेरै फाइनल म्याच थियो, धेरै ठुलो म्याच थियो अनि त्यसपछि राम्रो ब्याटिङ गरेर कन्फिडेन्स बुस्ट हुन्छ, यसले झन् आउने बेला झन् राम्रो हुन्छ। एसिया कपको फिलिङ्स चाहिँ यहाँलाई कस्तो लागिरहेछ? अब हामी एसिया कप खेल्छौँ भन्ने फिलिङ्स कस्तो? अब धेरै ठुलो कुरा एसिया कप ड्रिम नै हो, अब सबै सानैदेखि हेरिरहेको एसिया कप सबैलाई खेल्यो, अब खेल्न पाइन्छ धेरै ठुलो कुरा। मलाई एकदमै रेस्पेक्ट लाग्छ किनभने पानीमा आएर जबसम्म गेम सकिँदैन त्यति बेलासम्म उभिएर त्यहाँ बस्नु, त्यहाँ होइन त्यहाँ उभिएर बसिराख्नु। सो एकदमै त्यो गाह्रो कामबाट स्टिल आएर सबैलाई हामीलाई माया गरिराख्नु चाहिँ एकदमै थ्याङ्कफुल छु तिनीहरू सबै दर्शकमध्ये। हामीलाई त अब अपर्च्युनिटी होइन गेम खेल्नु पर्नेछ। सो अब के सजेसन दिन्छु, गेम होस् जहाँ भए पनि, पाकिस्तानमा भयो इन्डिया भयो युए जहाँ भए पनि गेम हुनु पऱ्यो होइन किनभने यति मिहिनेत गरेछौँ एज अ टिम सबै भनौँ न सुरुदेखि नै आइसिसीले यति इन्भेस्ट गरेछ। सो गेम भएको एकदम राम्रो मलाई फिल हुन्छ। क्यानबाट के एक्सपेक्ट गर्छु, अब जस्तो राम्रो भइरहेछ नि, सबै कुरा राम्रो भइरहेछ, त्यही सबै प्लेयर्समाथि इन्भेस्ट गर्ने र प्लस इन्फ्रास्ट्रक्चर गेम्सहरू अझै राम्रो भयो भने झन् इम्प्रुभ हुँदै जान्छ र प्लस हामीसँग एसिया कप छ, एक्सपोजर छ, त्यहाँ गएर चाहिँ सबै राम्रो टिमहरूसँग खेल्ने। सो त्यहाँ गएर आफूलाई हेर्ने हामी कहाँ स्ट्यान्ड गर्छौँ र त्यहाँ गएर कम्पिट गर्ने राम्रो टिमहरूसँग, त्यही हो मेन्टालिटी। आई थिङ्क त्यो मेहनत हो, सब प्लेयर्सको मेहनत हो होइन, स्पेसली प्लेयर्सले जति 2 वर्ष लास्ट 2 इयर्सदेखि मेहनत गरिरहेको छ त्यसको 1 वर्ष अगाडिदेखि रिजल्ट आइरहेको थिएन होइन। आई थिङ्क अहिले चाहिँ रिजल्टहरू आइरहेछ होइन। क्रेडिट त मन्डी सरलाई नै जान्छ किनभने त्यो ड्रेसिङ रुमलाई जुन हिसाबले मेन्टेन गरेर राख्नुभएको छ होइन। सो त्यो कुराले चाहिँ एकदम इम्प्याक्ट पार्छ गेममा होइन। सो आई थिङ्क मन्टी सरलाई बिगेस्ट क्रेडिट जान्छ। प्लेयरलाई कसरी हुन्छ एग्रेसिभ बनायो भने रेस्ट सर्ट खेल्नलाई, सो त्यसको काम नै त्यही हो। बट गेम बाहिर चाहिँ त्यस्तो खासै छैन होइन, बट अलिकति हिट अफ द मोमेन्ट आज भयो होइन, बट गेम बाहिर त्यस्तो केही पनि छैन। त्यही हो, कम्पिट गर्छन् एकअर्कालाई जित्नको लागि खेलियो सबैजनाले, सबैले त्यही गरेर। थ्याङ्क यू सो मच।